नमस्कार दर्शक वृन्द, शपथ समृद्धि को कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत छ। विश्व में आफ्नै छुट्टै विरासत र प्राचीन कालदेखि लामो अविच्छिन्न इतिहास बोकेको नेपाल अहिले आर्थिक, राजनीतिक, सामाजिक तथा सांस्कृतिक संकट को अवस्थाबाट गुज्रिरहेको छ। अदूरदर्शी, भ्रष्ट तथा जनताप्रति अनुत्तरदायी राजनीतिक र शासन प्रणाली नै यस अवस्थाका मूल कारण हुन्। राजनीतिक दलमा देखिएको वैचारिक रिक्तता र बढ्दो व्यक्तिवादी स्वेच्छाचारिता, सम्पत्तिको दोहन लगायत बौद्धिक र सचेत समुदायको असंवेदनशीलता र व्यक्तिगत स्वार्थले देश संकटमा परेको छ। अब के कुरा हामीले बुझ्नु पर्दछ भने, नेपालको आर्थिक, राजनीतिक, सामाजिक तथा सांस्कृतिक संकटको नेपाली जनताबाट नै समाधान हुनु पर्दछ। विदेशी लगानी र विदेशी हस्तक्षेपले देशलाई बर्बाद गरिरहेको छ। तसर्थ अब सबै नेपाली जनताको श्रम लगानी नेपालमा हुनु पर्दछ। विदेशी सहायता हाम्रो प्राथमिकता हुनै सक्दैन। नेपालको इतिहासको विभिन्न समयको साक्षी रहेको खोकना अहिले फास्ट ट्र्याकको चपेटामा पारिएको छ। फास्ट ट्र्याकको विकल्प हुँदा हुँदै पनि ऐतिहासिक सहर खोकनामाथि नै आँखा गाडिएको छ। यसलाई खोकनावासीले डटेर सामना गरिरहेको छ। तसर्थ यसतर्फ राजनीतिक दलहरूले एकपटक सोच्नै पर्ने हुन्छ। यस क्षेत्रमा समयसँगै नयाँ भौतिक संरचनाहरू थपिने क्रम जारी छ। विशेष गरी तीव्र गतिमा बढेका व्यवसायीकरण, बस्ती विस्तार र बढ्दो भौतिक विकास निर्माणका कारणले गर्दा खोकनाको सांस्कृतिक, पुरातात्विक एवं वातावरणीय पक्षमा समेत जोखिम बढेको छ। यिनी पक्षलाई मध्यनजर गर्दै प्राकृतिक एवं मानवीय प्रकोपहरू र सम्भावित जोखिम न्यूनीकरण गर्न आवश्यक योजना र पूर्वाधार कसरी निर्माण गर्न सकिन्छ भन्ने बारे वडा नम्बर 21 ले छलफलहरू र यसबाट प्राप्त समुदायका विचारहरूलाई समेटेको छ। यसले भोलिको खोकना निर्माणमा स्पष्ट मार्गदर्शन हुनेमा वडा अध्यक्ष रविन्द्र महर्जन ढुक्क छन्। स्थानीय सरकार जनताको दैनिक जीवनको सुख दुःखमा साथ दिने सरकार हो। त्यसैले विकासको लागि पहिलो खुड्किलोको रूपमा रहेको स्थानीय निकायको समृद्धिमा के कस्ता कठिनाइहरू रहेका छन् त, समृद्धिका बाधकहरू के रहेका छन् त भन्ने सम्बन्धित निकायको जवाब स्थानीय जनताको आवाजको कार्यक्रम हो शपथ समृद्धिको। आजको कार्यक्रममा हामी ललितपुर महानगरपालिका वडा नम्बर 21 को भौतिक विकासमा के कस्ता कार्यहरू भइरहेका छन् त भन्ने विषयमा स्थानीय जनताको जनआवाज, जनचाहनाका साथै सम्बन्धित निकायको जवाबसहित विविध पक्षहरूको बारेमा जानकारी दिनेछौँ। दर्शकवृन्द, ललितपुर महानगरपालिका वडा नम्बर 21 को संक्षिप्त परिचय कार्यक्रमको पहिलो प्रस्तुतिमा। खोकना गाविस ललितपुर जिल्लाको जावलाखेलबाट 5 किलोमिटर दक्षिण पर्ने पुरानो बस्ती, जुन बस्ती तोरीको तेलका लागि अति प्रख्यात छ। खोकना नेपालको इतिहासमा जोडिएको महत्वपूर्ण क्षेत्र हो। राणा प्रधानमन्त्री चन्द्रशमशेरको पालामा सन् 1911 विद्युत चलाउने नेपालको पहिलो सहर पनि थियो। खोकनालाई युनेस्कोले विश्व सम्पदाको रूपमा सूचीकृत गर्न मनोनयन गरिएको छ। खोकनाको अर्को महत्वपूर्ण इतिहास भनेको यहाँ दशैं मान्ने गरिँदैन। देशैभर दशैंको धुमधाम पर्व मनाइरहँदा यहाँ सिक्काली जात्रा मनाइन्छ। सिद्धिकाली जात्रा आश्विन शुक्ल पक्ष तृतीयाको दिन सुरु भई नवमीसम्म चल्छ। दशैंमा उनीहरूलाई दशैंको होइन सिद्धकाली जात्राको चटारो हुन्छ। हालै 12 वर्षे सिकाली जात्रा सम्पन्न भएको छ, तर यो खोकनामा मात्र सम्पन्न भएको छ। यो जात्रा उपत्यकाभित्र विभिन्न क्षेत्रहरूमा गएर देखाउने कार्य भने यो वर्षभरि नै चलिरहेको छ। यसरी विश्व प्रसिद्ध ऐतिहासिक यस बस्तीको आफ्नो छुट्टै सांस्कृतिक पहिचान छ। सम्पदा र संस्कृति नेपालीहरूको मुटु हो। यस अर्थमा ललितपुर महानगरपालिका वडा नम्बर 21 कलाकृति र जीवित संस्कृतिको भण्डारण हो। यहाँ विश्व प्रसिद्ध सिकाली मन्दिर, श्री रुद्राणी देवी मन्दिर, कार्य विनायक मन्दिर, जितापुर महाविहार जस्ता मूर्त सम्पदा छन्। साथै महत्त्वपूर्ण कलाकृतिले भरिएका मठ मन्दिर, पाटी पौवा, चैत्य उल्लेख्य मात्रामा रहेको ऐतिहासिक स्थल पनि हो। सिकाली जात्रा, रुद्राणी जात्रा, गाई जात्रा जस्ता अमूर्त सम्पदाहरू यहाँ रहेका छन्। यस्ता पुरातात्विक संरचनाले घेरिएको यस वडामा पाइला पाइलामा मठ मन्दिरहरू रहेका छन्। सम्भ्या र टिकीझ्याले सुसज्जित परम्परागत घरहरूले भरिएको छ। मल्लकालीन तथा लिच्छविकालीन सभ्यता र संस्कृतिको धरोहरको रूपमा रहेको यस क्षेत्रको संरक्षण गर्ने जिम्मा यहाँका जनप्रतिनिधिहरूलाई रहेको छ। त्यसै गरी कुटुपुखु पोखरी, फोङ्गा पुखु पोखरी, खा पुखु पोखरी,
पलपुखु पोखरी, गापुखु पोखरी, देपुखु पोखरीले सुसज्जित यस क्षेत्रको पूर्वाधार विकासलाई ललितपुर महानगरपालिका वडा नम्बर 21ले तीव्रता दिएको छ। साथै अहिले वडाको स्वास्थ्य, शिक्षा, रोजगार, व्यक्तित्व विकास, कला संस्कृति सम्पदाको संरक्षणमा जोड दिएको पाइन्छ। त्यसै गरी ज्येष्ठ नागरिकको व्यवस्थापन, बालबालिकाहरूको बौद्धिक विकास, महिलाहरूको विकासलाई पनि प्राथमिकता दिएको छ। युवा रोजगारी तथा पर्यटकीय वडाको विषयलाई केन्द्रमा राखिएको छ। आज हामी यी मध्ये भौतिक पूर्वाधारको विकासलाई कसरी कार्यान्वयन गरिँदैछ त भन्ने बारेमा मात्र जानकारी दिन गइरहेका छौँ। खोकनामा ढल निकासी सहित स्तरीय बाटोघाटो निर्माण गरिएको छ, जसमा कोलाछी, ताखाछे, पम्फा टोलमा ढुङ्गा, इटा छपाई तथा बाटो निर्माण सम्पन्न गरिएको छ। त्यसै गरी गोम्बुलाछी, ननिचा, थटिल, झ्याकुछे, ननिचामा ढुङ्गा छपाई तथा बाटो निर्माण गरिएको छ। त्यसै गरी नायला टोल, कुटुपुखु टोल, तलाछे, चोलाछी, नायो टोलमा ढुङ्गा छपाई तथा बाटो निर्माण सम्पन्न गरिएको छ। कोलाछीमा ढलको पुननिर्माण सम्पन्न गरिएको छ। खोकनाको पहिचानको रूपमा रहेको खोकना तोरीको तेललाई सुप्रसिद्ध र आर्थिक रूपमा आत्मनिर्भर समेत बनाउने कार्य अनुरूप संरक्षण र बजारीकरणको लागि ढोका सीमा रहेको कुटुसा तेल मिल, समल्य चोमा रहेको हम्बुसा मिल, थालासीमा रहेको सामिलको पुननिर्माण गरी सञ्चालनमा ल्याइएको छ। अत्यन्तै प्राचीन तथा ऐतिहासिक महत्त्वले भरेको श्री रुद्रायणी मन्दिरको पुननिर्माण अन्तिम चरणमा पुगेको छ। त्यसै गरी खोकनाको पहिचानकै रूपमा अत्यन्तै प्राचीन श्री खड्ग सिद्ध मन्दिरको पुननिर्माण सम्पन्न गरिएको छ। त्यसै गरी विश्व प्रसिद्ध सिकाली मन्दिरको जीर्णोद्धार कार्य सम्पन्न गरिएको छ भने श्री रुद्रायणी तह गुठी र श्री खड्ग भवानी गुठी सलाह गुठीको पुननिर्माण सम्पन्न गरिएको छ। पाटी पौवाको संरक्षण तथा पुननिर्माणको क्रममा विभिन्न पाटी पौवाहरूको निर्माण सम्पन्न गरिएको छ। वडामा विकास निर्माणदेखि फोहोर मैला व्यवस्थापन लगायत 25 थरीका वडा स्तरीय कार्यक्रम गरिएको छ। महिला, जनजाति, आदिवासी, दलित र सामाजिक आर्थिक दृष्टिकोणले पछाडि परेका र परिरहेका नागरिकहरूलाई विकास निर्माण तथा सामाजिक क्रियाकलापहरूमा प्रत्यक्ष सहभागिता गराई वडा क्षेत्रको दिगो विकास र जनमुखी प्रशासन, नागरिक मैत्री वडा बनाउन सफल भएको छ। दर्शकवृन्द, जनमुखी र विकासमुखी काम गरेर जनताको मन जित्न सफल वडा अध्यक्ष रविन्द्र महर्जनलाई दोस्रो पटक जनताले निर्वाचित गरिएको थियो। उहाँ मूर्त र अमूर्त सम्पदा संरक्षणमा आफ्नो प्राथमिकता भएको बताउँछन्। विकास निर्माणका साथ सम्पदा मासिएको दिन हामीले आफ्नो परिचय गुमाउँछौँ भन्दै सांस्कृतिक परिचय जीवित राख्ने उद्देश्यमा केन्द्रित रहेर विभिन्न कार्यक्रम गरिरहेका वडा अध्यक्ष रविन्द्र महर्जनसहित जनप्रतिनिधिहरूको कार्यशैलीमा स्थानीयवासीहरूको धारणा के छ त? के चाहन्छन् वडावासी भनेर हामीले स्थानीयवासीहरूसँग पनि प्रश्न गरेका थियौँ। स्थानीय जनताको जनआवाज तथा जनचाहना कार्यक्रमको दोस्रो प्रस्तुतिमा यता भन्नु पर्दाखेरि चाहिँ भौतिक पूर्वाधारहरूमा व्यापक रूपमा नै परिवर्तन आएको चाहिँ अनुभव गर्न सकिन्छ। जस्तो कि अहिले तपाईँले देख्न सक्नुहुन्छ यता बाटोघाटोको चाहिँ पहिलाभन्दा चाहिँ अहिले चाहिँ राम्रो छ। बाटोघाटोको घाटो सँगसँगै अहिले सांस्कृतिक सम्पदाहरूको त्यहाँ पनि अहिले बिस्तारै परिवर्तन देखा परेको छ। यसबाहेक अहिले मैले देखेअनुसार महिलाहरूमा पनि अहिले चाहिँ विभिन्न जागरणहरू आउने, त्यस्तै उनीहरूमा चाहिँ अहिले महिला सशक्तिकरणको कार्यक्रमहरूमा पनि अहिले पहिलाभन्दा पनि बढी अहिले देखेको छु मैले। अहिले चाहिँ अलि नपुगेको भनेको मतलब चाहिँ अहिले चाहिँ त्यही अब बेरोजगारीहरूको समस्यालाई चाहिँ त्यसलाई न्यूनीकरण गर्न चाहिँ अलि वडाबाट चाहिँ अलि पहल गर्नुपर्ने चाहिँ त्यो मात्र देखिन्छ। अहिले चाहिँ पूर्वाधारहरूमा चाहिँ लगभग 90% जति चाहिँ यहाँको कायम चाहिँ सके जस्तो चाहिँ अनुभव लागेको छ मलाई चाहिँ। अहिले विशेष गरी युवाहरूलाई लक्षित गरेर घरेलु फ्याक्ट्रीहरू बनाउन सकिन्छ होला, जस्तै 5 लाखदेखि 10 लाखको लगानीमा गर्न सकिने कामहरू, त्यो चाहिँ युवाहरूलाई चाहिँ विशेष गरी फोकस गरेर त्यो वडाबाटै सञ्चालन गर्दाखेरि राम्रो होला कि भन्ने चाहिँ लाग्छ मलाई। यो रुद्रायणी माध्यमिक विद्यालय अहिले चाहिँ अब यहाँ 130 जना विद्यार्थीहरू अध्ययनरत छन् र क्लास बाल विकासदेखि अहिले यो वर्ष मात्र खुसीको कुरा के हो त भन्दाखेरि कक्षा 11 सञ्चालन गर्दैछ। कक्षा 11को लागि पनि हाम्रो वडाले नै, उहाँहरू वडा सदस्यहरू अध्यक्ष हुनुहुन्छ होइन, वडा समितिले हामीलाई
कम से कम यो वर्ष को लागि ल अब 11 कक्षा सञ्चालन गर्नको लागि यो वर्ष तपाईहरुले निशुल्क पढाई गर्नु पर्छ भनेर 11 कक्षा को लागि उहाँहरुले सपोर्ट गर्नु भएको छ तर हामीलाई अलिकति चिन्ता के छ भन्दाखेरि यसलाई डिगु कसरी बनाउने अर्को वर्ष 12 सञ्चालन हुन्छ गभर्नमेन्टले दिने भनेको दुई लाइन लेखेर तपाईहरुले 11 12 सञ्चालन गर्नको लागि अनुमति दिएको छ भनेर मात्र दिने भयो अब वडाले चाहिँ हामीलाई यो वर्ष सपोर्ट गर्नुभयो अर्को वर्ष पनि उहाँहरुले सपोर्ट गर्दै हुनुहुन्छ त्यसैले हामी वडा सँग ढुक्क छौं र अब यो विद्यालयमा अब 11 12 सञ्चालन गर्नको लागि हामीलाई 8 वटा कोठा चाहिन्छ त्यसपछि अर्को सुविधा सम्पन्न पुस्तकालय देखि लिएर कम्प्युटर ल्याब चाहियो कार्यशालाको लागि वर्कसपको लागि रुमहरू चाहियो मिटिङ हल चाहियो त्यो कारणको लागि हामीले चाहिँ विभिन्न ठाउँमा पहल गरिरहेका छौँ र वडा मार्फत पनि हामीले पहल गरिरहेका छौँ एकदम राम्रो भएछ यहाँ किनभने विकासको यो खोकनाको सबै ठाउँमा विकास भइरहेछ होइन अब बाटोघाटो होइन यो सबै ठाउँमा ढुङ्गा छाप्ने इँटा छाप्ने मठ मन्दिरहरू बनाउने गुठीहरूमा पनि सम्पन्न भएछ गुठीहरूमा पनि यस्तै इँटा यो टेली इँटा छापेर सबै काम मैले नै गरेँ त्यहाँ गुठीमा पनि यो सलाङ गुठी यी त गुठी ज गुठी हामी तिनटै गुठीमा त्यो टेली इँटा छापेको मलाई त खुसी छ सबै काम भइरहेछ अहिले उहाँले गरेको राम्रो छ होइन उहाँको अब विकास काममा त उहाँले एकदम मेहनतमा गरिरहेछ अब रुराइनी गुठीको चाहिँ कमल पोखरी पनि हामीले चाहिँ दिइराखेको छ त्यसमा पनि 4-5 अन्न जति चाहिँ पऱ्यो त्यो पोखरीको खासै मासनी चाहिँ अब त्यति पोखरीमा चाहिँ यथावत क्यामी राखेर अलिअलि चाहिँ नपुगेको चाहिँ बाटोलाई चाहिँ लिएको चाहिँ निर्णय गरेर सबै यहाँ खोकराङको बासी चाहिँ जनताहरूलाई चाहिँ बोलाएर छलफल गरेर मिटिङ वडामा चाहिँ मिटिङ बसेर निकै लिएको हो त्यो चाहिँ पोखरी चाहिँ मासिनी चाहिँ पछिमा चाहिँ उहाँले यो वडाबाट चाहिँ गरेको होइन दर्शकबिन सांस्कृतिक आर्थिक तथा पुरातात्विक पहिचानहरूलाई धनी भएका कारण खोकनालाई विक्रम सम्बत 2053 जेठ 10 युनेस्को विश्व सम्पदाको सूचीमा सूचीकृत गर्न मनोनयन गरिएको छ परापूर्वकालमा भारतदेखि तिब्बतसम्म गरिने ऐतिहासिक व्यापारिक मार्गमा पर्ने एक प्रमुख बस्तीको रूपमा रहेको यो बस्तीमा बढ्दो शहरीकरणका कारण पछिल्ला दुई दशकमा धेरै आर्थिक सामाजिक तथा भौतिक परिवर्तनहरू देखा परेका छन् केही वर्ष अघिसम्म यस क्षेत्रका अधिकांश रैथानेहरूको जीवकोपार्जन कृषिमा आधारित थियो तर हाल उनीहरूको जीवकोपार्जन बिस्तारै गैर कृषितर्फ उन्मुख भएको पाइन्छ बढ्दो नयाँ बस्तीको विस्तार र विकास निर्माणका गतिविधिहरूको प्रभावका साथसाथै कृषिमा उच्च उत्पादन लागत तथा युवाहरूमा कृषि कार्यप्रतिको वितृष्णका कारणले कृषि कार्य निकै घट्दै गएको छ यी यावत समस्याहरूलाई निराकरण गरेर वडाको विकासलाई कसरी अघि बढाइन्छ त अबको प्रस्तुतिमा वडा अध्यक्ष रविन्द्र महर्जनसँगको कुराकानी खोकना भन्ने बित्तिकै एउटा यस्तो ऐतिहासिक बस्ती हो जुन बस्ती विश्वमा नै तेलको रूपमा र सिकाली जात्राको रूपमा र एउटा अत्यन्तै प्राचीन बस्तीको रूपमा चिरपरिचित रहेको छ त्यस्तो वडाको नेतृत्व गरिरहनु भएका तपाईँ वडा अध्यक्ष जोसँग आज मैले विशेष रूपमा हामीले यहाँको खोकनाको सम्बन्धमा आएर बुझ्दा र त्यहाँ हेर्दा केही कुराहरू पाएका थियौँ सर्वप्रथम म यहाँलाई अहिले भर्खरै सकिएको बाह्र वर्षे सिकालीको मेला अथवा जात्रा जसलाई विश्वले नै हेरिएको थियो त्यस्तो महत्त्वपूर्ण र लामो र कठिन जात्राको रूपमा रहेको छ त्यस्तो जात्रा अहिले समापन भएको छ त्यसको व्यवस्थापनको नेतृत्व यहाँले गरिरहनु भएको छ र त्यसलाई भव्यताका साथ सफल गरियो भन्ने कुरा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूले पनि व्यापक प्रचार गरेकै हुन्छ त मेरो यहाँलाई प्रश्न के रहेको छ भने यसरी एउटा विश्व प्रसिद्ध जात्राको व्यवस्थापनलाई यहाँले कसरी गर्नुभएको छ अलिकति यसबारे सुरुमा त अब यहाँले भने जस्तै परम्परा रीतिरिवाज सञ्चालन अलि कठिनाई गाह्रो पनि पक्ष हो तैपनि यो आदिकालदेखि चल्दै आएको सिकाली जात्रालाई व्यवस्थापन गर्ने 12 वर्षको यो अवसर मैले प्राप्त गरेँ त्यसमा म अत्यन्त खुसी पनि छु यसमा व्यवस्थापन पक्षमा रुद्रायणी गुठी अनि सञ्चालन गर्ने ट गुठी सलाङ गुठी ज गुठी अन्य पञ्चताल गुठी लगायतका विभिन्न बाजा खलहरू सबैसँग समन्वय सहकार्यबाट अब हामी टिटिमिटी अनुसार गरिने कार्यलाई व्यवस्थापन गुठीहरूबाट गर्ने र
त्यसमा व्यवस्थापन भित्र चाहिँ सदस्यहरू पदपूर्तिको लागि वडाबाट सहजीकरण गर्ने वडाबाट भूमिका खेल्ने यो पूर्व हामीले मिटिङ बैठक सञ्चालन गरेर सबै कुरा व्यवस्थापन गर्यौँ। त्यसपछि आर्थिक पाटोको कुरा आयो, आर्थिक पाटोमा पनि वडाबाट गर्न सक्नेसम्म वडाबाट गर्ने र बाँकी कुराहरूलाई केही कुराहरूलाई महानगरपालिकाबाट पनि व्यवस्थापन गर्ने गरिकन आर्थिक पक्षलाई पनि व्यवस्थापन गर्यौँ। त्यसै गरेर अब त्यहाँ सिकालीको यातायात व्यवस्थापनमा पनि हामीले नेपाल प्रहरी ट्राफिक प्रहरी भयो, नेपाल स्काउट भयो अनि युवा क्लबहरू भयो सबैलाई समेटेर हामीले त्यहाँ व्यवस्थापनको कुरा गऱ्यौँ। लगायत तिनटै गुठीका इनाभा भन्ने जुन युवा समूहहरू छन् त्यसै गरी मचा पुजारी मचा पुचवा पनि छन् उहाँहरूसँग समन्वय गरेर त्यहाँको व्यवस्थापन जात्रा हेर्ने भक्तजनहरूलाई व्यवस्थापन गर्ने रुटको व्यवस्थापन गर्ने खानेपानीको व्यवस्थापन गर्ने त्यहाँको सबै व्यवस्थापन गर्ने कुराहरूलाई यसरी चाहिँ सम्बोधन गर्नुपर्छ भनेर पूर्व बैठक बसेर छलफल गरेर सो अनुसार कार्यक्रमहरू अगाडि भएको हुनाले जात्रा योपालि अलिकति व्यवस्थापन भएको र व्यवस्थापन त्यहाँ जात्रा भक्तजनहरूले पनि राम्रो अनुभव गर्ने जात्रालाई राम्रोसँग अवलोकन गर्ने अवसर पाएको भन्ने कुरा आएको छ। यसमा म सबै खोकनावासी दाजुभाइ र हाम्रो पत्रकार मित्रहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी यसरी जात्राको कुरा गरिरहँदाखेरि अब यहाँको एउटा त्यहाँ हामी पुग्दाखेरि र हामीलाई त्यहाँ बुझ्दाखेरि यहाँको चर्चा अत्यन्त बढिरहेछ। त्यहाँको जनताको एकदम लोकप्रिय नेताको रूपमा अथवा एउटा वडाको नेतृत्व गरिरहेको नेतृत्वको रूपमा यहाँ चाहिँ चिरपरिचित हुँदो रहेछ। अहिले देशमा चाहिँ अलिकति नेताहरूप्रति शासन चलाउनेहरूप्रति चाहिँ त्यति सकारात्मक भावना नभएको अवस्थामा तर त्यहाँ खोकनाका जनतामा यहाँप्रति देखिएको सद्भाव र प्रेम देखेर हामी पनि अत्यन्तै भावविभोल भएका छौँ। किन त मैले यसो कुरा गरिरहेको छु त भन्दाखेरि त्यहाँ हामीले केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि यहाँले चाहिँ त्यहाँको भौतिक विकासमा 100% चाहिँ सम्पन्न गरिसक्यौँ र हामीलाई चाहिँ उहाँले भौतिक पूर्वाधारको विकासमा र महिला सशक्तिकरणको विकासमा अत्यन्तै राम्रो काम गरिरहनु भएको छ भनेर यहाँको प्रशंसा गरिरहेको हामीले पायौँ। त भन्दाखेरि अहिले भौतिक पूर्वाधारको विकासका साथसाथै उहाँहरूको एउटा चाहिँ जिज्ञासा हामीले के पायौँ त भन्दाखेरि अब भौतिक पूर्वाधारको विकासका साथसाथै विशेष गरी हामी युवाहरूको लागि स्वरोजगारको पनि केही बन्दोबस्त चाहिँ भयो हुन्थ्यो, नभएको होइन भइरहेको छ, थप यसमा चाहिँ हुनु पऱ्यो भन्ने उहाँहरूको चाहिँ माग रहेको छ अथवा उहाँहरूको चाहना रहेको छ। यसलाई यहाँले कसरी सम्बोधन गरिरहनु भएको छ? अब यहाँले भने जस्तै हामीले भौतिक पूर्वाधारको एउटा 5 वर्ष योजना 10 वर्षमा हामी के गर्न सक्छौँ 20 वर्षमा खोकनालाई कहाँ पुर्याउने हो भन्ने कुरामा हामीले एउटा योजना पुस्तिका नि तयारी गरेका छौँ। सोही अनुसार त्यहाँभित्रको कोडेराभित्रको पूर्वाधारलाई पहिला व्यवस्थित गर्ने सरसफाइमा ध्यान दिने सबै कुरालाई व्यवस्थापन गरेर पूर्वाधारको भित्री कोडेरालाई पहिलो प्राथमिकता राखेका थियौँ हामीले। त्यसै दोस्रो प्राथमिकता बाहिरी क्षेत्रको कुरा भयो र सँगसँगै यहाँले भने जस्तै अब महिला स्वरोजगारका कुराहरू उद्यमशीलका कुराहरू सँगसँगै हाम्रो काम भइराखेको छ तर अहिले हामीले यहाँले भने जस्तै अब युवाहरूलाई रोजगारीमा कसरी लान सकिन्छ यो विषयमा अलिकति वडाबाट नेतृत्वले ध्यान दिए राम्रो हुन्छ भन्ने कुरा हो। नेतृत्व भनेकै सेवाको लागि हो र जनताको पहुँचलाई सहजीकरण गर्नको लागि उहाँको इच्छाअनुसार कार्यक्रमलाई अगाडि लिएर जानको लागि नेतृत्व हुनुपर्ने हो र नेतृत्व सम्हाल्ने नै यही तरिकाबाट जस्तो मलाई लाग्छ। त्यही भएर जसअनुसार हामीले गरेको काम अब हामी युवा क्षेत्रमा युवाको व्यवसाय विकास भनेर हामीले अहिले जस्तै यो प्लम्बिङको तालिम भने जस्तै त्यस्तो खालको मात्र तालिमबाट भएन, अहिले समय अनुकूल उहाँहरूले जीवनयापन गर्न सक्ने खालको कार्यक्रमलाई अगाडि लिएर जानुपर्छ भनेर अहिले सुरुमा हामीले आइटी सेक्टरलाई व्यवस्थित गर्ने योजना बनाएका छौँ। जसअनुसार हामीले एउटा ग्रुप तयार गरिसकेका छौँ जस ग्रुपबाट हामीले आइटी क्षेत्रमा काम गरेका विद्यार्थीहरूले आफ्नै घरमा बसेर काम गर्न सक्ने र आफूले सिकेको काम अरू युवाहरूलाई पनि सिकाउन सक्ने गरिकन एउटा त्यो सोच हाम्रो अगाडि बढिराखेको छ। केही समयभित्र यो काम सुरु पनि हुनेछ। सँगसँगै व्यवसाय क्षेत्रमा अब व्यवसायको लागि हामीले कार्यक्रम दिएर मात्र भएन, त्यो कार्यक्रमको निरन्तरता हुनसक्छ कि सक्दैन, त्यो कार्यक्रम फलदायी हुनसक्छ कि सक्दैन, यो सबै अध्ययन गरेर अहिले हामीले
दुईटा कार्यक्रमलाई अगाडि बढाउँदै छौं जस अन्तर्गत एउटा कार्यक्रम भनेको अहिले युवाहरूले आफैले चाउमिन उत्पादन गर्ने युवाहरू समूहलाई त्यसको लागि मेसिन व्यवस्थापन भइसकेको छ अर्को हामी केमोमाइल टी भन्ने छ त्यो केमोमाइल टीलाई पनि अझ बजारीकरण गरेर खोकनामै प्याकिङ गरेर युवा वर्गलाई जिम्मा दिने उहाँहरूले नै गर्ने गरिकन नयाँ तरिकाबाट व्यवसाय प्रबन्धन गर्ने र रोजगारीको सिर्जना खोकनामै गर्नको लागि हामीले तयारी गरेका छौँ अब गार्मेन्टको कामहरू पनि हाम्रो हुन सुरु भइराखेको छ यसरी युवाहरूलाई आफ्नै खोकनामा बसेर आफूले जानेको सिप अनुसार काम दिनको लागि वडाबाट आवश्यक पूर्वाधारको तयारी गरिराखेको छ त्यसमा हामीले ट्रेनिङको व्यवस्था बजारीकरणको लागि के गर्न सकिन्छ त्यसको एउटा 3 महिने तालिम पनि हामीले सम्पन्न गरिसकेका छौँ त्यही भएर अब हामीले प्र्याक्टिकल्ली कार्यान्वयनमा गएर जनताले अनुभूति गरिकन गर्न मात्र अब तयारीमा छौँ त्यो पनि केही समयपछि हुनेछ यसरी युवाहरूको लागि अहिले म सम्पूर्ण खोकनावासी युवाहरूलाई पनि विनम्र अनुरोध छ यहाँहरूले आफूले सिकेको जानेको कुरालाई अरूलाई पनि सिकाउने र कार्यक्रम सहित हामी पनि गर्न सक्छौँ भन्ने कुरा भयो भने हामी वडाबाट त्यसमा पनि सहयोग गर्न तयार छौँ भन्दाखेरि चाहिँ अहिले युवाहरू पनि तयारी अवस्थामा रहनु पर्यो र उहाँहरूमा पनि जागरण चल्नु पर्यो र वडाको तर्फबाट गरिएका र अहिले परिचालन गरिएका तालिमहरू भयो स्वरोजगारका कार्यहरूलाई चाहिँ त्यसमा खट्न सक्नु पर्यो भन्ने यहाँको जुन कुरा अहिले आइरहेको छ यसो कुरा गरिरहँदाखेरि हामी आर्थिक पक्षको कुरा गरिरहँदाखेरि एउटा खोकनाको एउटा प्रसिद्ध विश्व प्रसिद्ध म भन्छु जहिले पनि कि खोकनाको तेल अहिले यसको व्यवस्थापनमा हामी आउँदाखेरि र हामी हेर्दाखेरि त्यहाँ 5 त्यो मिलहरूलाई पनि चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भन्ने कुरा यहाँको रहेछ र त्यहाँको चाहिँ त्यो मिलको चाहिँ त्यो मिलहरू भनौँ अब त्यो कारखाना भनौँ त्यसको चाहिँ पुनर्निर्माणको कार्य चाहिँ तीव्र रूपमा भइरहेको हामीले पाएका छौँ त भन्दाखेरि युवाहरूलाई स्वरोजगारका साथसाथै खोकनावासीकै एउटा पहिचानको रूपमा रहेको जुन खोकनाको तेल छ त्यसबाट पनि खोकनाको आर्थिक विकासको साथसाथै देशकै आर्थिक विकासमा समेत एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने क्षेत्रको रूपमा रहेको छ यसको अहिले चाहिँ जुन विकास अथवा यसको व्यवस्थापनमा यहाँले के कस्तो कार्यले भइरहेको छ होइन अब पूर्वाधार विकास सँगसँगै आर्थिक व्यवस्थापन र आर्थिक विकास भएन भने त गाह्रो हुन्छ आर्थिक आय आर्जन गर्न पक्षमा जनतालाई अग्रसर बनाउनु पर्छ समग्र हाम्रो अहिलेको पक्ष भनेको आर्थिक विकासको मेन चाहिँ एजेन्डा हाम्रो हो अहिले हामी त्यो अनुसार अगाडि बढिराखेका छौँ त्यसको लागि विभिन्न अब एउटै ठाउँमा पनि हामीले 5-6 कामको अब जस्तै चाउमिन उत्पादन गर्ने भयो केमोमाइलको टी उत्पादन गर्ने भयो अन्य अरू चाहिँ खाना खाजा बनाउने कुराहरू भयो त्यस सँगसँगै तेलको कुराहरू भयो सबैलाई एकै ठाउँमा राखेर एउटा प्रबन्धन केन्द्र जस्तो बनाउने पनि तयारी गरिराखेका छौँ जसबाट हाम्रो चाहिँ कम्तीमा पहिलो चरणमा 100 युवाहरूले काम गरेको चाहिँ हुनु पर्यो 100 युवाहरूले हामी काम गर्न सक्छौँ हामी गर्छौँ भने त्यस्तो खालको लागि तयारी हामीले गरिरहेछौँ जसबाट बल्ल युवाहरूले अब हामीले काम गर्ने अवसर पायो है भन्ने कुरा प्रत्यक्ष रूपमा जनताले पनि दिएको छ युवाहरूले पनि अनुभव गर्न सकोस् त्यसको त्यस्तो खालको कामको तयारी अहिले भइराखेको जहाँसम्म अहिले यो अहिले तेलको कुरा छ खोकनाको प्रसिद्ध तोरीको तेल छ त्यसको 4 हामीले निर्माणको कामहरू तीव्र गतिमा गरिराखेको छौँ यो वास्तविक कुरा हो त्यसको मेन चाहिँ पहिचान हाम्रो संरक्षण हुनु पर्यो पहिचान सँगसँगै व्यवसायलाई पनि निरन्तरता दिनु पर्यो जब पहिचानलाई संरक्षण गर्न सकिँदैन भने हाम्रो भाषा संरक्षण पनि हुँदैन हाम्रो पेस पनि संरक्षण हुँदैन हाम्रो व्यवसाय पनि संरक्षण हुँदैन त्यसकारण हामीले तेललाई पहिलो प्राथमिकतामा राखेर पुनर्निर्माण कार्यहरू तीव्रताका साथ अगाडि लगेको हुँ त्यो सँगसँगै अब तेलको व्यवसायलाई अझ प्रवर्धन गर्नको लागि वडाबाट कस्तो खालको चाहिँ भूमिका निर्वाह गर्ने हो त्यसमा पनि हामी योजनाबद्ध रूपमा तयारी गर्दैछौँ अहिले केही युवाहरूले आफैले पनि व्यवसाय तेलको सुरु गर्नुभएको छ त्यसमा हामी एकदम खुसी छौँ र उहाँहरूलाई अझ बजारीकरणको लागि अब कसरी जाने भन्ने कुरामा हामी वडाबाट एउटा योजना तयारी गरिरहेको छ त्यो योजना उहाँहरूलाई समावेश गरेर अझ व्यापक रूपमा तेलको चाहिँ विकास गर्ने तेलको उत्पादनलाई वृद्धि गर्ने अनि सबै खोकनावासीहरूले पनि हाम्रो व्यवसाय हो हाम्रो पहिचान हो हाम्रो पुर्खाको यो संरक्षण गर्नुपर्छ यसैलाई नै अगाडि बढाउनुपर्छ यो हाम्रो धरोहरको रूपमा लिनको लागि यो अभ्यास हामी गर्दैछौँ हामी यसो कुरा गरिरहँदाखेरि मैले अघि पनि यहाँलाई सुरुमै भने कि आफ्नो क्षेत्रमा यहाँ खोकनाको क्षेत्रमा अत्यन्तै लोकप्रिय व्यक्तित्वको रूपमा रहनु भएको छ
र यहाँले चाहिँ यसरी कोकनालाई नेतृत्व गरिरहँदाखेरि यहाँले पाउनु भएको अवसर समस्या चुनौतीहरू के पाउनु भएको छ? मैले सबभन्दा पहिला त मैले यो वडा नम्बर 21 को वडा निचेमा जिताउने जितेको नि मलाई ठुलो अवसर मैले प्राप्त गरे। यसर्थ मेरो खोकनावासी सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। दोस्रो पक्षमा चुनौती भनेको हामी आफैले सिर्जना गर्ने हो, कसैले सिर्जना गर्ने चुनौती होइन। त्यति चुनौती सामना गर्न र चुनौतीलाई व्यवस्थापन गर्न निरन्तरले विचार पुर्याएर काम गर्ने हो। अब यो चुनौतीमा हामी मैले देखेको अब केही व्यवस्थापकीय पक्षको चुनौती, त्यसै गरी आर्थिक व्यवस्थापनको चुनौती र सामाजिक व्यवस्थापनको एउटा चुनौती, यो तिनटै चुनौतीलाई हामीले मिलाएर अगाडि बढ्दैछौँ, काम गरिराखेका छौँ। मैले देखेको चुनौती भनेको यो हो। त्यो त अरू चाहिँ सामान्य कुरा गुनासोलाई हामीले चुनौतीको रूपमा लिनुहुन्न, म त्यस्तो मेरो चाहिँ धारणा पनि छैन। त्यही भएको हुनाले यो चुनौतीलाई व्यवस्थापनको लागि तयारी गरेका छौँ, आर्थिक पक्ष सामाजिक पक्ष सबै तयारी गरेका छौँ। यही अनुसार चुनौती समेत व्यवस्थापन गरेर अगाडि बढ्ने योजना सहित अगाडि गरेको हुनाले समग्र रूपमा चुनौती भनेर सामाजिक व्यवस्थापन नै सबैभन्दा ठुलो चुनौती, त्यसलाई व्यवस्थापन गरेपछि सबै कुराहरू मिल्छ भन्ने कुरा हो। पक्कै पनि हो, चुनौती आउँछ र जान्छ, जसले चुनौतीलाई पार गर्छ त्यही सफल व्यक्ति भनिन्छ। र यस्तै थुप्रै चुनौतीहरूलाई सामना गर्दै आज यहाँ पनि एउटा सफल व्यक्तित्वको रूपमा रहनु भएको छ भने हामी यसो कुरा गरिरहँदाखेरि अब यहाँसँग अलिकति बढी कुरा गर्ने मन थियो तर समय यस्तै हो, हाम्रोसँग समय अत्यन्तै कम छ। त्यसकारण अन्तमा यहाँको अब भौतिक पुनर्निर्माणको कार्यमा मैले अघि पनि भने कि 99% काम सक्यो भन्ने यहाँको स्थानीय जनताकै आवाज छ, त भन्दाखेरि अब यहाँको आगामी योजना के रहेको छ? आगामी योजना भनेको आर्थिक विकासको योजना हुनेछ। आर्थिक विकासमा हामीले कोर एरियाभन्दा बाहिर पूर्वाधारहरूलाई व्यवस्थित रूपमा निर्माण कार्यहरू गर्ने, पर्यटन क्षेत्रलाई विशेष ध्यान दिने, त्यहाँको भाषा संस्कृति र रीतिरिवाजलाई संरक्षण गर्ने, त्यसपछि सङ्गीत क्षेत्रहरूलाई पनि संरक्षण गर्ने र जति पनि हाम्रो पुरानो भएको कुराहरूलाई संरक्षण गर्दै त्यसलाई व्यवसायीकरण गरेर अगाडि लिएर जाने र पर्यटन क्षेत्रको रूपमा खोकनालाई विकास गर्ने। अन्तमा केही भन्नु छ कि? अन्तमा आज यहाँसम्म माउन्टेन टिभीमा बोलाएर केही खोकनाको विषयमा कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। खोकनाको 12 वर्ष मेला अझै बाँकी छ, पुरै सम्पन्न भएको छैन, खोकनाको जात्रा मात्र सम्पन्न भएको हो, हाम्रो यात्रा बाँकी नै छ। त्यो यात्रामा सानो खोकना, भुङ्गमती अनि पाटन दरबार, त्यसै गरी काठमाडौँ दरबार, हनुमान ढोका, त्यसै गरी चन्द्रगिरीमा खोकनाको उद्रायणी जात्राको यात्रा हुनेछ, नाच पनि हुनेछ। यो कुराहरूलाई पनि यहाँहरूले अवलोकन गरिदिनुहोस् र सबैलाई विशेष अनुरोध गर्न चाहन्छु, खोकनालाई पनि माया गरिदिनुहोस् र खोकनाकोलाई पनि अवलोकन गरी पर्यटक आन्तरिक पर्यटकको रूपमा पनि हामी अगाडि बढ्नुपर्छ। यसकारण सबै श्रोतामा यही विनम्र अनुरोध गर्न चाहन्छु। आफ्नो व्यस्तताका बावजुद पनि यहाँसम्म आएर हामीसँग संवाद गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। दर्शकवृन्द, 20 वर्षमा खोकनालाई कसरी समृद्ध, जोखिममुक्त र उत्थानशील खोकना बनाउन सकिन्छ भन्ने गहन छलफल तथा अध्ययन गरी खोकनालाई सामाजिक, आर्थिक र भौतिक रूपमा सम्पन्न बनाउने सपना देखेका छन् वडा अध्यक्ष रविन्द्र महर्जनले। यसको प्राप्तिको लागि स्थानीय सरकारले एउटा विस्तृत योजना निर्माण गरी यथाशीघ्र प्रयोगमा ल्याउने तयारी समेत गरिरहेकोले ललितपुर महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनको सूझबुझ तथा दूरदर्शी निर्णय र सोचले भौतिक पक्षलाई मात्र होइन सामाजिक र सांस्कृतिक विषयलाई पनि गहन अध्ययन गरी उहाँले सोचेको समृद्ध र सुन्दर खोकनाको निर्माण गर्ने भविष्यमा सम्भव देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँको चाहना र सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने mountain.reporting@gmail.com पत्राचार गर्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर तथा इन्स्टाग्राम मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त दर्शकवृन्द,
आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विश्वन्तर शाक्य पनि बिदा लिन चाहन्छु। अर्को साता यस्तै समृद्धिको अर्को विषय लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।